धेरैले अहिले इमो चलाइरहेको छ। इमो कसरी डाउनलोड गर्ने, इमोको आइडी कसरी बनाउने, यो भिडियोमा सम्पूर्ण जानकारी तपाईले पाउन सक्नुहुन्छ। इमो भनेको के हो? इमो भनेको मेसेन्जर, व्हाट्सएप वा टेलिग्राम जस्तै एउटा एप्लिकेसन हो जस मार्फत चाहिँ हामीले भिडियो कल, अडियो कल लगायत मेसेजहरू र ग्रुपहरूमा पनि कल गर्न सकिन्छ। हजुर, आउनुहोस् इमोलाई डाउनलोड गर्छौं र इमोलाई फटाफट रूपमा इमोको आइडी क्रिएट गर्छौं। हजुर, त्यसको लागि तपाईले सबैभन्दा सुरुमा गुगल प्ले स्टोर वा एप स्टोरमा गएर इमो सर्च गर्नु होला। जसरी इमो सर्च गर्दा सुरुमा इमो इन्टरनेसनल कल भनेर आउँछ, त्यसैलाई डाउनलोड गर्नु होला। तपाईले देख्न सक्नुहुन्छ यहाँ मेरो इमो सुरुमै आएको छ र कन्फर्म गरेर डाउनलोड गर्नु होला। यदि तपाईको गुगल प्ले स्टोर एन्ड्रोइड हो भने चाहिँ कुनै पनि आइडीहरू कन्फर्मेसन गर्नु पर्दैन। आइफोन हो भने चाहिँ केही कन्फर्मेसन एप्पल आइडी वा फिंगरप्रिन्ट माग्छ, यसलाई कन्फर्म गरिदिनु होला। यहाँ देख्न सक्नुहुन्छ मेरो इमो चाहिँ डाउनलोड भइसकेको छ। डाउनलोड र इन्स्टल भइसकेपछि यहाँ ओपनको अप्सन आउँछ, ओपन गर्नु होला। एक्सेसहरु माग्छ, यसलाई ओके र एलाउ गर्नु होला। अनि त्यसपछि तपाईले आफ्नो मोबाइल नम्बर राख्नुपर्ने हुन्छ। तपाईले जुन तपाईको मोबाइलमा राखिएको सिम छ त्यही नम्बर राख्नु होला, अन्यथा यहाँ आएको ओटिपी अन्त कतै जानेछ, हामीले इमोको आइडी क्रिएट गर्न सकिदैन। आफ्नो मोबाइल नम्बर राखिसकेपछि नेक्स्ट गर्नु होला र यहाँ कोड नम्बर आउनेछ, जुन 4 अङ्कको त्यो कोड नम्बर राखेर हामी अगाडि बढ्नु पर्ने हुन्छ। केही समय प्रतीक्षा गरौँ। कोड नम्बर आइसकेको छ। कोड नम्बर राखिसकेपछि नेक्स्ट गर्छौं र त्यसपछि पुरा नाम राख्नुपर्ने हुन्छ। जसरी हामीले व्हाट्सएप एकाउन्ट क्रिएट गर्छौं त्यसै गरी चाहिँ यहाँ पनि त्यस्तै छ। यहाँ आफ्नो पुरा नाम राखिसकेपछि गेट स्टार्टमा टच गर्नु होला र यसले मागिरहेको छ आफ्नो प्रोफाइल पिक्चर के राख्ने भनेर। हामीले प्रोफाइल पिक्चर राख्न पनि सक्छौं, नभए यसलाई टिक लगाएर अगाडि बढ्न सक्छौं। अब हाम्रो इमोको आइडी चाहिँ क्रिएट भइसकेको छ। यहाँ तपाईले दायाँतर्फ तल देख्न सक्नुहुन्छ प्रोफाइल आइकन, त्यहाँ टच गरेर चाहिँ यहाँ देख्न सक्नुहुन्छ माथि आफ्नो प्रोफाइलको आइकन छ, नाम छ, फोन नम्बर छ। यहाँ टच गरेर आफ्नो प्रोफाइल फोटोहरू चेन्ज गर्न सक्नुहुन्छ, अवतारहरू राख्न सक्नुहुन्छ। त्यसै गरी चाहिँ आफ्नो प्रोफाइललाई सेयर पनि गर्न सकिन्छ। त्यसै गरी अरू सेटिङहरू पनि धेरै मिलाउनु पर्ने हुन्छ। सिक्युरिटी र प्राइभेसी सेटिङहरू छ, यहाँ सेटिङ्सहरू छ। स्विच एनदर अकाउन्ट गर्न सकिन्छ, प्रिमियम गर्न सकिन्छ। प्रिमियम भनेको के हो, इमो प्रिमियम कसरी लिने र यसको सेटिङहरू कसरी मिलाउने भन्ने कुराहरू हामी अर्को भिडियोमा सिक्नेछौँ। आजको लागि यति नै। आजको भिडियो कस्तो लाग्यो सल्लाह सुझावको अपेक्षा गर्दै आजलाई हामी छुट्टिन्छौँ। जाँदा जाँदै तपाईले यस च्यानललाई अझै पनि सब्स्क्राइब गर्नुभएको छैन भने एक सब्स्क्राइबको साथमा यस भिडियो तपाईलाई हेल्पफुल भयो भने एक लाइक अवश्य पनि गर्नुहोला। हवस् त, नमस्ते, शुभ दिन।